केसलाई अनुसन्धान गर्दा ढिलो भइरहेको छ। पोस्टमार्टम रिपोर्ट चार दिनसम्म नआए पीडित पक्षलाई न्याय दिलाउन अगाडिको रणनीति तयार पार्नेछौँ भनी अधिवक्ता वीरेन्द्र रसाइलीले जनाएका छन्। ओदलाबारीमा भर्खरै हत्या गरिएकी गिन्ने विश्वकर्मालाई एसोसिएसन फर नन प्रफिट अर्गनाइजेसन एन्ड भलन्टरी एक्टिभिटिज अर्नोभाले श्रद्धाञ्जली चढायो। सिलगढीको चम्पासरीमा अर्नोभाको कार्यालयमा आयोजित एउटा सभामा गिन्ने विश्वकर्मालाई श्रद्धाञ्जली चढायो। अर्नोभा राष्ट्रिय अध्यक्ष डाक्टर किशोर भारतीको अध्यक्षतामा सम्पन्न सभामा गिन्ने विश्वकर्माको आत्मशान्तिको लागि 2 मिनटको मौन पालन गरियो। सभामा अर्नोभा सदस्यहरू लगायत नेपाली अनुसूचित जाति सङ्घ सिलगढी सुकना शाखा अध्यक्ष प्रभात गजमेर, सचिव अधिवक्ता वीरेन्द्र रसाइली, अधिवक्ता राजीव घटानीको विशेष उपस्थिति थियो। सञ्चारकर्मी र अर्नोभा संस्थापक रुबेन गुरुङद्वारा सञ्चालित सभामा अधिवक्ता वीरेन्द्र रसाइलीले गिन्ने विश्वकर्म दुष्कर्म र हत्याकाण्डको बारेमा विस्तृत जानकारी गराउँदै यो केसलाई अनुसन्धान गर्दा ढिलो भइरहेको र पोस्टमार्टम रिपोर्ट 4 दिनसम्म नआए पीडित पक्षलाई न्याय दिलाउन अगाडिको रणनीति तयार पार्ने जनाएका छन्। अर्नोभा अध्यक्ष डाक्टर किशोर भारतीले यस्तो जघन्य घटनाको घोर विरोध गर्दै सबैले प्रतिवाद गर्नुपर्ने जनाए। सभामा उपस्थित सबैले गिनी काण्डको दोषीले सजाय पाउनुपर्ने माग गरेको जानकारी दिएको छ। 2-3 वर्किङ डेजमा चाहिँ एउटा पोस्टमार्टम रिपोर्ट दिउँ, यस्तो तपाईँको भाइटल केसको चाहिँ आइसक्नु पर्ने हो। आज दिनमा मैले आइएलाई भन्दाखेरि उहाँले भन्नुभयो कि 21-25 दिनभित्रमा हामी एफआइआर यो पोस्टमार्टम रिपोर्ट दिन्छौँ भन्नु है। त्यही कारण यो सबै कुरालाई चाहिँ एउटा पुलिस प्रशासनलाई हामी भन्न चाहन्छौँ, छिटोभन्दा छिटो तपाईँहरूको काम गरेर अगाडि बढ्नुहोस् है। हामी तपाईँहरूको अनुसन्धान साथमा छौँ र जुन चाहिँ हिसाबले पनि हामी कानुनी मद्दत गर्न सक्छौँ बहिनीलाई र उहाँको फ्यामिलीलाई, हामी जहिले पनि अगाडि बढेको हुन्छौँ।